नमस्कार साथीहरू, यहाँहरूलाई लर्निङ सेन्टरमा हार्दिक स्वागत अभिवादन छ। आज हामी शिक्षक सेवा आयोगमा सोध्न सक्ने विद्यालय क्षेत्र विकास योजना 2073 देखि 79 को विषयमा छलफल गर्न गइरहेका छौँ। साथीहरू, यस लर्निङ सेन्टरद्वारा निर्माण गरिएका भिडियोहरूलाई माया गरिदिनु भएको छ। आशा छ आउने दिनहरूमा पनि यसरी नै माया गर्नुहुनेछ र सब्स्क्राइब, लाइक को अपेक्षा गरेका छौँ। ल त अब हामी यस विषयको वस्तुको बारेमा छलफल गर्न गइरहेका छौँ। यसको पृष्ठभूमिको बारेमा छलफल गर्नु सुरुमा साथीहरू, विश्वव्यापी दृष्टिकोणबाट हेर्दा नेपालले सन् 2015 पश्चातको सहस्राब्दी विकास लक्ष्यको समय पार गरेको छ। भर्खरै जारी भएको संविधान अन्तर्गत व्यवस्था भएको सङ्घीय प्रणालीमा प्रवेश गर्ने महत्त्वपूर्ण मोडमा आएको छ। विद्यमान शैक्षिक योजना भनेको सन् 2009 मा सुरु गरिएको विद्यालय क्षेत्र सुधार कार्यक्रम हो, जुन सन् 2016 असारमा सम्पन्न भयो। त्यसैले सरकारले सन् 2016 देखि कार्यान्वयनमा ल्याएको विद्यालय क्षेत्र विकास कार्यक्रमले विद्यालय क्षेत्र विकास योजनालाई नै निरन्तरता दिएको छ। सबैका लागि शिक्षा, माध्यमिक शिक्षा सहयोग कार्यक्रम, सामुदायिक विद्यालय सहयोग कार्यक्रम, शिक्षक शिक्षण परियोजना तथा विद्यालय क्षेत्र सुधार कार्यक्रम मार्फत शिक्षामा सबैको पहुँच र गुणस्तरको सुनिश्चितता गर्ने सरकारको प्रयासको निरन्तरता यस विद्यालय क्षेत्र विकास कार्यक्रममा रहनेछ। विद्यालय क्षेत्र विकास कार्यक्रम विश्व शिक्षा मञ्चको इन्चोन घोषणा तथा दिगो विकास लक्ष्यको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप विकास गर्ने, जो सेप्टेम्बर 15 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट पारित भइसकेको छ। त्यस्तै 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्प तथा पराकम्पनका कारणले 8000 भन्दा बढी विद्यालय ध्वस्त भए। करिब 10 लाख बालबालिकाले अध्ययनलाई निरन्तर दिन सकेनन्। भर्ना, हाजिरी तथा आन्तरिक सक्षमतामा प्रभाव पर्यो। परिणामस्वरूप विद्यालय बाहिर रहने विद्यार्थीको सङ्ख्यामा वृद्धि भयो। अपाङ्गता तथा घाइते हुने बालबालिकाको सङ्ख्यामा पनि वृद्धि भएको कारणले शिक्षाबाट उनीहरू वञ्चित हुनुपर्ने स्थितिको सिर्जना भयो। घरायसी काममा थप श्रम गर्नुपर्ने कारणले विशेष गरी माथिल्लो कक्षाका विद्यार्थीहरू विद्यालयमा निरन्तर रूपमा उपस्थित हुन नसक्ने र विद्यालय छाड्नुपर्ने सम्मको अवस्था उत्पन्न भयो। विद्यालयमा हुनुपर्ने न्यूनतम पूर्वाधार तथा उत्साहमा पनि कमी हुँदा विद्यार्थीले पढाइ पूरा गर्न नपाएको स्थिति रह्यो। परिणामस्वरूप प्रभावित क्षेत्रका विद्यार्थीको सिकाइ उपलब्धिमा न्यूनता हुने आशंका गरिएको अवस्था छ। सरकारले मूल्याङ्कन गरेको पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA ले पहिचान गरे अनुरूप तथा सेन्डाईमा 2015 मा आयोजित संयुक्त राष्ट्र सङ्घीय विश्व सम्मेलनमा स्वीकारिएको विपद जोखिम न्यूनीकरण ढाँचा अनुसार पुनर्निर्माण तथा सुधारका कार्यलाई विद्यालय क्षेत्र विकास कार्ययोजनाले प्राथमिकता दिनेछ। यसको दूरदृष्टिका रूपमा लोकतन्त्र तथा मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि तयार, निरन्तर शिक्षाप्रति प्रतिबद्ध, श्रमप्रति सकारात्मक दृष्टिकोण, स्वरोजगार उन्मुख मुलुक र समुदायप्रति सक्रिय, 21औं शताब्दीमा मुलुक, समाज तथा जनताले भोगिरहेका चुनौतीहरूको सामना गर्न र समाधानमा योगदान गर्न सक्षम नागरिक तयार पार्नु नेपालको विद्यालय शिक्षाको दूरदृष्टि हुन् भनेर यसको दूरदृष्टि राखिएको छ। त्यसैगरी यसका उद्देश्यहरूमा लक्षित समूह तथा क्षेत्रमा भएको विभेदलाई न्यूनीकरण गर्दै शिक्षा प्रणालीमा पहुँच, सहभागिता तथा सिकाइ उपलब्धिका दृष्टिले समावेशिता तथा समता सुनिश्चित गर्नु। 2. शिक्षामा सान्दर्भिकता एवं गुणस्तरीयता अभिवृद्धि गर्नु। 3. विपद प्रतिरोधक प्रणालीको विकास गर्नु। त्यसैगरी 4 मा शिक्षण सिकाइ प्रक्रिया तथा सिकाइ उपलब्धिमा स्वीकृत न्यूनतम मापदण्ड सुनिश्चित गर्दै सुदृढ र स्थानीय सरकारप्रति जवाबदेही शैक्षिक सुशासन तथा व्यवस्थापनको सुदृढीकरण गर्नु। 5. केन्द्रीय, प्रान्तीय एवं स्थानीय सरकारबीच मूल्य साझेदारीको अवधारणा अवलम्बन गरी दिगो र सुदृढ वित्तीय व्यवस्थाको विकास गर्नु। 6. पहिचान गरिएका आवश्यकता एवं सङ्घीय परिवेश अनुकूल शिक्षा क्षेत्रको राजनैतिक एवं प्रशासनिक पुनर्संरचना गर्नु। 7. विश्व तथा राष्ट्रिय परिवेशमा नेपालले आत्मसात गरेका
आकांक्षालाई सहजीकरण गर्नु। यसका केही चुनौतीहरू पनि रहेका छन् साथीहरू, जसलाई हामी बुदागत रूपमा यसरी राखेका छौँ। 1. नेपाल भाषिक तथा सांस्कृतिक दृष्टिले अत्यन्त विविधतापूर्ण छ। यसले विद्यार्थीहरूको विविध सिकाइ आवश्यकताको सिर्जना गरेको छ। पहुँच तथा सान्दर्भिकता आदिका दृष्टिले प्रत्येकको सिकाइ आवश्यकताको परिपूर्ति गर्नु चुनौतीपूर्ण छ। 2. सुविधाविहीन तथा सीमान्तकृत समुदाय, समूह तथा भौगोलिक क्षेत्रका विद्यार्थीहरूको पहुँचमा वृद्धि भएको छैन। समुदाय, समूह तथा विद्यालय जाने उमेरका विद्यार्थीबीच यस्तो विभेदमा वृद्धि भएको अवस्था छ। 3. प्राकृतिक विपदबाट प्रभावित तथा विपदको जोखिम भएका क्षेत्रमा रहेका बालबालिकाको पहुँच तथा गुणस्तर सुनिश्चित गर्नु चुनौतीपूर्ण रहेको छ। 4. आधारभूत तथा माध्यमिक शिक्षाको चक्रभरि नै सिकाइ उपलब्धि, विद्यालयमा टिकाइ राख्ने, तह पुरा गर्ने दरमा न्यूनता छ। यसले शिक्षाको गुणस्तर तथा सान्दर्भिकतालाई सम्बोधन गर्नुपर्ने कुरा औल्याउँछ। त्यसैगरी 5 मा विद्यार्थीहरूका लागि सुरक्षित स्थान प्रदान गर्नका लागि प्रत्येक विद्यालयलाई विपद प्रतिरोधक बनाउन बाँकी छ। सुरक्षित विद्यालय बनाउने कार्यलाई पूर्ण रूपमा मूल धारमा ल्याउन सकिएको छैन। 6. विद्यार्थीहरूले तोकिए अनुसारका न्यूनतम दिन पनि पठन पाठनमा बिताउन पाएका छैनन्। त्यस्तै गरी शिक्षकहरूले पनि कक्षामा तोकिए अनुसार आफ्नो समय नबिताएको अधिकांश अवस्था देखिएको छ। 7. विशेष गरी तल्ला कक्षाहरूमा प्रारम्भिक कक्षा पढाइ तथा लेखाइ सिपको कमीका कारणले विद्यालय छोड्ने र कक्षा दोहोर्याउने दर अझै उल्लेखनीय छ। 8. पदस्थापना लगायत शिक्षकको समग्र व्यवस्थापनलाई अझै पूर्णता दिनुपर्नेछ। 9. सक्षमताका आधारमा भन्दा पनि प्रमाणीकरण र तालिमका आधारमा शिक्षकको योग्यता तोकिएको अवस्था छ। 10. प्राविधिक तथा व्यावसायिक शिक्षामा सीमित अवसर तथा साधारण र प्राविधिक व्यावसायिक शिक्षाबीच झिनो समन्वय रहेको अवस्था छ। त्यस्तै 11 मा अपेक्षा गरिए अनुसार शिक्षा प्रणालीको संस्थागत संरचनामा सुधार गर्न अझै बाँकी रहेको छ। 12. विद्यालय तहको शैक्षिक गुणस्तर तथा आवश्यकतामा आधारित योजना निर्माण गर्न समग्र विद्यालय व्यवस्थापन तथा विद्यालय व्यवस्थापन समितिको भूमिकालाई अझै संस्थागत गर्न बाँकी छ। 13. शिक्षाको होइन, शिक्षाका लागि नतिजामा आधारित अनुगमन तथा मूल्याङ्कनलाई संस्थागत गर्न तथा समग्र योजना प्रक्रियामा यसलाई आत्मसात गर्न अझै बाँकी रहेको छ। 14. सरकारी नियम कानुनलाई विद्यालयमा अझै प्रभावकारी रूपमा लागू गर्नुपर्ने अवस्था छ। यसका रणनीतिहरू साथीहरू: 1. नयाँ संविधान अनुकूल बनाउनका लागि विद्यमान नियम कानुनको पुनरावलोकन तथा मूल्याङ्कन गर्ने। 2. आधारभूत शिक्षाको गुणस्तर सुधारमा जोड दिने। 3. माध्यमिक शिक्षाका पहुँचमा सुधार सुनिश्चित गर्ने खालका कार्यक्रमहरूको लागू गर्ने। 4. माध्यमिक शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाका छुट्टै धारको कार्यान्वयन गर्ने। 5. मानिसको जीविकोपार्जन तथा रोजगारीका लागि शिक्षाको सान्दर्भिकता तथा महत्त्व बढाउने। 6. शिक्षण सिकाइका लागि अनुकूल र सुरक्षित सुनिश्चित गर्न विपदका जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रमहरूलाई मूल प्रभावीकरण गर्ने। त्यसैगरी यसले लिएको प्रारम्भिक बाल शिक्षा र विकास कार्यक्रममा लिएका उद्देश्यहरू विभिन्न शिक्षामा विभिन्न तहका शिक्षाहरूमा यसका उद्देश्यहरू पनि राखिएका छन्। त्यसलाई पनि यहाँ राखिएको छ। प्रारम्भिक बाल शिक्षा र विकास कार्यक्रमका उद्देश्यमा 1 मा रहेको छ प्रारम्भिक बाल विकासको प्रवर्धन गर्ने। 2. निर्धारित उमेरभित्रै कक्षा 1 मा भर्ना हुन बालबालिकाको तत्परता सुनिश्चित गर्ने। आधारभूत शिक्षामा उद्देश्य रहेको छ: 1. आवश्यक सिकाइ सक्षमता सहित माध्यमिक शिक्षामा प्रवेशका लागि विद्यार्थीहरूको तत्परता सुनिश्चित गर्ने। 2. जीवनोपयोगी सिप तथा मूल्यमा आधारित शिक्षाको प्रवर्धन गर्ने। 3. सामाजिक सांस्कृतिक विविधतासँग तादात्म्य तथा राष्ट्रिय अर्थतन्त्रतर्फ अभिमुख गराउने। त्यसपछि माध्यमिक शिक्षा अन्तर्गत उद्देश्य रहेको छ: 1. सिपयुक्त मानव संसाधनको विकास गरी विद्यार्थीहरूलाई कामको संसारका लागि तयार पार्नु। 2. गुणस्तरमा सम्झौता नगरी शिक्षाको पहुँच वृद्धिमा जोड दिनु। 3. उच्च शिक्षासँग आबद्ध गर्नु र कार्य उन्मुख गराउनु। 4. उच्च शिक्षाका लागि आधार प्रदान गर्नु। 5. विद्यार्थीहरूलाई नागरिक दायित्व वहन गर्न तत्पर बनाउनु। साथीहरू, अहिलेसम्म हामीले
यस लर्निङ सेन्टरमा विद्यालय क्षेत्र विकास कार्यक्रमको बारेमा छलफल गर्यौं। पक्कै पनि यहाँहरूले यसको पृष्ठभूमिको बारेमा, यसका लक्ष्य उद्देश्यका बारेमा, यसका रणनीतिका बारेमा, यसका चुनौतीका बारेमा, सँगसँगै विभिन्न तहगत उद्देश्यहरूको बारेमा पनि जानकारी हासिल गर्नुभयो। पक्कै पनि यस भिडियोलाई सब्स्क्राइब गरिदिनुहुनेछ, लाइक गरिदिनुहुनेछ अनि यहाँहरूको अमूल्य सल्लाह सुझाव दिनुहुनेछ। पक्कै पनि यहाँहरूको सल्लाह सुझाव अनुसार आउने दिनहरूमा लर्निङ सेन्टर मार्फत आउने भिडियोहरूलाई हामी थप प्रभावकारी बनाउनेछौँ भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते साथीहरू।